कान्तिपुर समाचारमा आज मदिरा र सुर्तीजन्य पदार्थमाथिको सहज पहुँचले बालबालिकालाई दुर्व्यसनीदेखि कारोबारीसम्म बनाएको विशेष रिपोर्ट। सडक दुर्घटनामा मानवीय क्षतिको डरलाग्दो आँकडा र दलहरूको स्वार्थको चेपुवामा परेको संसदको प्रभावकारिता सम्बन्धी प्रसङ्ग हामीसँग रहनेछ। यसका साथै रोटेपिङ जोगाउनका लागि पाल्पाका स्थानीयको पहल र इतिहास रचेर स्वदेश फर्किएको राष्ट्रिय फुटबल टिमको भव्य स्वागत। नमस्कार। अब मुख्य समाचार। मदिरा र सुर्तीजन्य पदार्थमाथिको सहज पहुँचले बालबालिका दुर्व्यसनमा फस्दै चुरोटबाट सुरु भएको लतले लागु औषध कारोबारीसम्म बनायो। सत्तारूढ दल र विपक्षी बीचको टकरावले संघीय संसद 1.5 महिनादेखि अवरुद्ध। संसदको प्रभावकारितामाथि नै प्रश्न, प्रदेश सभाको हालत पनि उस्तै। सरकारले जे चाह्यो त्यही हुने फलोको रूपमा सदनलाई यताकता बुझ्ने जुन परम्परा चाहिँ देखिन्छ। सडक दुर्घटनामा हुने मानवीय क्षति हरेक वर्ष बढ्दै, घटस्थापना यता मात्र 156 जनाको मृत्यु। दुर्घटना न्यूनीकरणमा राज्यको ध्यानै पुगेन। सरकार नियन्त्रित संस्थाको रकम तान्ने होडमा बैंकहरूले बढाए निक्षेपको ब्याज दर। शेयर बजारमा 69 अङ्कको गिरावट। र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल बर्खास्त। नयाँ नियुक्तिको प्रक्रिया तत्काल थालिने। सडक दुर्घटनामा हुने मानवीय क्षतिको संख्या हरेक वर्ष बढिरहेको छ। रोगले भन्दा सवारी दुर्घटनामा मृत्यु हुने संख्या बढी भए पनि सवारी दुर्घटना न्यूनीकरणका उपाय अवलम्बन गर्न राज्य संयन्त्र चुकिरहेको छ। चालकको लापरवाही, सडकको दुरावस्था र पुराना गाडीका कारण दुर्घटना बढिरहेको हो। सोमबार मात्र नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 5 मनोकामनाको भूमिस्थानमा बस दुर्घटना हुँदा 12 जना घाइते भए। बस सडकको भित्तामा गएर ठोक्किएकाले ठूलो क्षति हुन नपाएको प्रहरीले बताएको छ। चालकको लापरवाही, सडकको दुरावस्था र सडकमा गुड्न अयोग्य सवारी साधनका कारण दुर्घटना बढिरहेको प्रहरीको ठम्मै छ। विशेष गरेर यो चाडपर्वको समय चाहिँ कस्ता खालका दुर्घटना बढी छन् भने तीव्र गति चलाएर बढी दुर्घटना भएको छ, मापसे गरेर बढी दुर्घटना भएको अवस्था छ, क्षमताभन्दा बढी यात्रुहरू राखेर बढी दुर्घटना भएको अवस्था छ, अस्वस्थ प्रतिस्पर्धाको कारणले बढी दुर्घटना भएको छ। लामो दूरीमा चल्ने यात्रुवाहक सवारीमा 2 चालक राख्ने व्यवस्था कार्यान्वयनमा आएको छैन। त्यति मात्र होइन, सडक मर्मतका नाममा खण्डहर बनाइएका सडकमा डिभाइडर र लाइटको व्यवस्था नगरिँदा साना ठुला दुर्घटना बढेका हुन्। हामीले हाम्रो सडक पूर्वाधारलाई चाहिँ सुरक्षित बनायौँ भने यस्तो खालको दुर्घटनाहरू कम गर्न सक्छौँ। जस्तै एउटै उदाहरणको लागि हरेक सडकमा चाहिँ हामीले चाहिँ यो जुन रेलिङ देख्छ नि, सडक सुरक्षा जुन ब्यारियर भन्छौँ हामीले, त्यो राखिदिने भने के हुन्थ्यो, दुर्घटना भयो भने पनि चाहिँ सवारी साधन त्यहीँ पल्टिन्थ्यो र तल खस्न पाउँदैन थियो। त्यो हुने बित्तिकै घाइते हुनेको सङ्ख्या र मृत्युदर चाहिँ कम हुन्थ्यो। घटस्थापनादेखि कार्तिक 1 गते सोमबारसम्म 1272वटा सवारी दुर्घटनामा 1318 जना घाइते भएका छन्। 156 जनाको मृत्यु भएको छ। दिन प्रतिदिन यस्ता घटना हुँदा पनि यात्रुवाहक सवारीको परीक्षण झारा टार्ने किसिमको छ। यातायात व्यवस्था विभागले धेरै यात्रु चढ्ने सवारी साधनको वैज्ञानिक परीक्षण गरी सञ्चालन अनुमति दिने भन्दै काठमाडौँ, हेटौडा र बुटवलमा सवारी परीक्षण कार्यालय खोलेको छ। तर यस्ता सवारी परीक्षण कार्यालयमा नाङ्गो आँखाले मात्र सवारीको परीक्षण हुन्छ। वैज्ञानिक तवरले सवारीको परीक्षण गर्न ल्याएका मेसिन खिया लागेर बसेका छन्। हाम्रो देशमा उपलब्ध जनशक्ति र प्रविधि, यो दुईटालाई चाहिँ एउटा त हामीसँग नभएको प्रविधि ल्यायौँ हामीले, र त्यसलाई चलाउने जनशक्ति भएन हामीसँग, त्यस कारणले पनि हुनसक्छ। त्यस कारणले यो दुईटा चाहिँ मिलाएर जानुपर्छ भन्ने विभागको चाहिँ मान्यता छ। तर चाहिँ अब यो प्रविधि र जनशक्ति चाहिँ अब चाहिँ व्यवस्था गर्दै जाने कुरा हुन्छ। नेपालमा दैनिक औसत 6 देखि 7 जनाको मृत्यु सवारी दुर्घटनामा हुने गरेको छ। दुर्घटनामा मानवीय क्षति बढिरहे पनि न्यूनीकरण गर्न राज्यको ध्यानै पुगेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सडक दुर्घटनामा हुने मानवीय क्षति कम गर्न के गर्नु पर्ला? जनताको आवाज। अस्पतालहरुमा पुर्याउन सकियो भने दुर्घटनाबाट हुने मानवीय क्षति कम गर्न सकिन्छ। सिट भन्दा बढी प्यासेन्जरलाई चाहिँ बढी राख्न नदिने, खाल्टाखुल्टी पुर्नु पर्यो,
तपाईँको अनि गाडीहरू पनि छोत्रा गाडीहरू हटाउनु पर्यो। कुन रुट भएर गाडी गएको छ त्यसलाई रेस्क्यु गर्नको लागि हामी छुट्टै एउटा युनिट खडा गरेर हामी तयारी अवस्था बस्नुपर्ने हुन्छ। बाटाको सुधार हुन पर्यो। मुख्यतः सचेतना कार्यक्रम नै हुनुपर्छ। सवारी साधनहरू मादक पदार्थ खाएर हाँक्नु भएन। बिरामीलाई तत्काल हस्पिटल पुर्याउने व्यवस्था हुनु पर्यो। गाडी चुस्त दुरुस्त बनाइ हिँडाल्नु पर्यो। सरकारले पनि व्यवस्थित गर्नुपर्छ। कबाडमा बेच्ने खालको गाडीहरू कुदिरहेछन्, यिनको चाहिँ न्यूनीकरण गर्नु पर्यो। घटना भइहाल्यो भने तुरन्तै उपचारको चाहिँ व्यवस्था मिलाउनु पर्यो। चालकहरूलाई चाहिँ गाडी सञ्चालन गर्दा सबभन्दा महत्त्वपूर्ण उनीहरूलाई चाहिँ त्यसको टेक्नोलोजीको विषयमा थाहा हुनु पर्यो। सुरक्षाकर्मीले पनि हेर्नु पर्यो। अब बढिहालेको छ भने लाभ गर्ने सजाय गर्ने। हाम्रो हाइवेलाई चाहिँ चुस्त बनाउने। सिट प्याक हुँदाहुँदै पनि मलाई केही बार्गेनिङ गरेर अथवा कम भाडा लिएर लैजा, मलाई मुलामा लैजा भनेर यात्रुले पनि चढ्नु भएन। सहर बजार र गाउँघरका पसलमा कलिला बालकहरूले मदिरा र सुर्तीजन्य पदार्थ खरिद गरिरहेका टिठ लाग्दा दृश्य देखिनु सामान्य जस्तै बनेको छ। प्रहरीले पहल नगरेकै कारण दुर्व्यसनीमा बालकहरूको सक्रियता बढेको छ। पसलमा सजिलै खरिद गर्न पाइने चुरोट र रात्रि क्लबहरूमा बालबालिकाको सहजै प्रवेशले उनीहरू लागु औषध दुर्व्यसनीदेखि कारोबारीसम्म बनिरहेका छन्। निरञ्जन थापाको उमेर 15 वर्ष मात्रै भयो। उनले 12 वर्षको उमेरमा चुरोट सेवन गर्न सिके। घर नजिकैको पसलमा चुरोट किन्न जाँदा गाली गर्लान् कि भन्ने लाग्थ्यो, तर कसैले केही भनेनन्। त्यसले उनलाई थप उत्साहित बनायो। साथीहरूको लहैलहैमा उनी रात्रि क्लब पनि पुगे। 12 वर्षको किशोर चुरोट खरिद गर्ने पसलदेखि क्लबसम्म कसैले रोकेन र उनी गाँजाको दुर्व्यसनीमा फसे। अहिले पुनर्स्थापना केन्द्रमा पुग्दा उनलाई त्यतिबेलै चुरोट किन्न र क्लब जान कसैले रोकिदिएको भए यो दिन आउँदैन थियो भन्ने लाग्छ। उनकै साथी 16 वर्षीय पेम्बा शेर्पा पनि 10 वर्षकै उमेरमा चुरोटको अम्बली बने। उनी पनि क्लबसम्म सजिलै पुग्थे। उनलाई लाग्छ सुरुमा नै कसैले रोकिदिएको भए जीवनमा यो अवस्था आउँदैन थियो। हाम्रो अब साथीहरूसँगै जान्थेँ। म सुरुचोटि जाँदाखेरि चाहिँ मलाई चाहिँ अब केही पनि सोधेन। त्यो भित्रभित्र लाग्थ्यो केही सोध्ने हो कि केही गरिदिने हो भन्ने लाग्थ्यो, तर चाहिँ केही पनि सोधेन। इजिली छिर्न दियो र छिरेपछि चाहिँ मैले धेरै थोक देखेँ भित्र होइन। अनि त्यो देखेर नै अहिले चाहिँ दुर्व्यसनमा पर्नको कारण नै मेन भन्नु नै त्यही चाहन्छु। दोकान गयो, चुरोट माग्दाखेरि चुरोट पायो, रक्सी मागो पायो होइन। बिस्तारै बिस्तारै अब त्यही चुरोट रक्सी खाँदै बढ्दै गयो होइन। ड्रग्स खान थाल्यो होइन। ड्रग्स अब सायद त्यतिखेर मलाई कसैले रोकेको भए अथवा केही नियम भइदिएको भए, त्यस्तो 18 वर्षभन्दा माथि अथवा मुनिले लिन नपाउने भनेर नियम भइदिएको भए हामी यतिखेर म यो दुर्व्यसनी हुँदिन थियो होला। यी दुई प्रतिनिधि पात्र मात्रै हुन् जसलाई हरेक पसलमा पाइने चुरोटको धुवाँबाट सुरु भएको कुलतले लागु औषध दुर्व्यसनी बनायो। देशैभर अहिले करिब 6 लाख दुर्व्यसनी रहेको अनुमान छ। हरेक वर्ष 30,000 थपिन्छन्, जसमध्ये 72% कक्षा 8मा अध्ययन गर्दा नै लागु औषध दुर्व्यसनीमा फसिसकेको हुने अध्ययनले देखाएको छ। कानुनले 18 वर्षभन्दा कम उमेरकालाई चुरोट तथा मादक पदार्थ दुवै बिक्री गर्नेमाथि 6 महिनासम्म जेल सजाय तोकेको छ। तर पसलेले निर्धक्क बच्चालाई चुरोट बेचिरहेका छन्। डान्स क्लब र बारहरूमा बच्चाले सजिलै पाउँछन्। प्रहरीले पनि त्यसतर्फ कुनै सक्रियता देखाएको छैन। सानैमा क्लब जाने, सानैमा चुरोट किन्ने त्यही देखिया छ, रोकेको देखिया छैन। अनि बच्चाहरू पनि त्यसमा पर्नु भएको छ। यसबारे गम्भीर भएर सोच्नुपर्छ। चुरोटबाट सुरु भएको लतले किशोर किशोरीहरूलाई दुर्व्यसनी मात्रै बनाएको छैन, त्यसको अभाव टार्न उनीहरू लागु औषध कारोबारी बनिरहेका छन्। लागु औषध नियन्त्रण ब्युरोले मात्रै गत वर्ष 218 जना पक्राउ गर्दा 12 जना 20 वर्ष पनि नपुगेका र 30 नकटेका 114 जना थिए। एक वर्षमा 3703 जनालाई लागु औषध कारोबारको आरोपमा पक्राउ गर्दा 70% भन्दा बढी 25 वर्षभन्दा कम उमेरका देखिएका छन्। सबैभन्दा पहिला सिगरेटबाट सुरु हुन्छ, त्यस पछाडि गाँजामा जान्छ, त्यस पछाडि यो अपग्रेड हुँदै जान्छ र सुरुमा यो लतमा फसिसके पछाडि कतिपयलाई आफ्नो पैसा पनि नहुन सक्छ। त्यही भएर को साथीहरूसँग पैसा छ ती साथीहरूलाई फेरि उसले आफ्नो ग्याङमा मिसाउँछ। यसरी चाहिँ आफ्नो ग्रुपहरू फैलाउँदै जान्छ र जब ऊ चाहिँ एकदम एडिक्टेड हुन्छ त्यस पछाडि र ऊ चाहिँ कारोबारीको रूपमा चाहिँ परिणत हुन्छ। लागु औषध नियन्त्रण गर्न संयन्त्र र कानुनले मात्रै पुग्दैन, त्यसको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्तिले बालबालिकाको जीवन बर्बाद भइरहेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले अबदेखि शैक्षिक प्रमाणपत्र लिन काठमाडौँको परीक्षा नियन्त्रण कार्यालय बल्खु धाइरहनु पर्दैन। अनलाइनबाट सबै प्रक्रिया पूरा गरेका विद्यार्थीलाई विश्वविद्यालयले घरमै प्रमाणपत्र पुर्याउने भएको हो। त्रिभुवन विश्वविद्यालयबाट हरेक वर्ष 1 लाखभन्दा बढी विद्यार्थीले स्नातकदेखि विद्यावारिधि हासिल गर्छन्। ती सबै विद्यार्थी शैक्षिक प्रमाणपत्र लिन बल्खु आउनुपर्ने बाध्यता छ। शैक्षिक प्रमाणपत्रका लागि हप्तौँ लाग्ने र विद्यार्थीलाई धेरै समस्या परेपछि विश्वविद्यालयले शैक्षिक प्रमाणपत्रका लागि रजिस्ट्रेसन शुल्क, बैंक भाउचर लगायत सबै अनलाइन माध्यमबाट गर्ने भएको छ। त्यसका लागि विश्वविद्यालयले सफ्टवेयर र दक्ष जनशक्ति व्यवस्थापन गरिसकेको छ। मङ्सिरदेखि शैक्षिक प्रमाणपत्र लगायत परीक्षा नियन्त्रण कार्यालयका सेवा लिन विद्यार्थी काठमाडौँ धाउनु पर्दैन। विद्यार्थीले पढ्दा नजिकको क्याम्पसबाट शिक्षा पाउने भयो। सर्टिफिकेट लिनलाई काठमाडौँ आउनुपर्ने बाध्यता, त्यहाँ पनि के भने कहिले केही कारणले लामो समय लाग्ने, खर्चिलो भयो। अब विद्यार्थीहरूलाई चाहिँ सर्टिफिकेट लिनलाई चाहिँ घरमै बसेर अनलाइन विधिबाट हाम्रो चाहिँ वेबसाइटमा चाहिँ एप्लाई गर्न पाउने। एप्लाई गरिसकेपछि उनले माग गरेको सेवा हामीले चाहिँ यहाँ तयार गरेर उनको घरसम्म पुर्याउने कन्सेप्ट अनुसार यो प्रक्रिया हामीले अगाडि बढाएका छौँ। परीक्षा नियन्त्रण कार्यालयले ट्रान्सक्रिप्ट, माइग्रेसन, प्रमाणपत्र पुनर्योग, नाम र विवरण सच्याउने लगायत 11 किसिमको सेवा दिँदै आएको छ। यी सबै सेवा अनलाइन प्रविधिबाटै हुनेछ। अनलाइन फारम भर्दा केही कागजात अपुग र अस्पष्ट भए विश्वविद्यालयले विद्यार्थीलाई नपुगेका विवरणका बारेमा खबर गर्दछ। सबै प्रक्रिया पूरा भएका विद्यार्थीलाई कार्यालयले हुलाक मार्फत शैक्षिक प्रमाणपत्र घरमै पुर्याइदिन्छ। उहीँबाट हुँदै ल्याएर आफ्नो अनलाइन फर्म भर्छन्, ट्रान्सक्रिप्टको लागि अनलाइन पेमेन्ट गर्छन्, यहाँ आउँछ भेरिफिकेसन गर्छ, ठिक रहेछ भने उही जुम्लाकै कलेजमा पठाउन नसके तापनि पहिलो चरणमा हामीले प्रादेशिक परीक्षा केन्द्रमा पठाउँछौँ। सेकेन्ड फेजमा गएर त हामी क्याम्पसमै पठाउने हाम्रो योजना त्यो छ। त्रिभुवन विश्वविद्यालय आबद्ध ग्रामीण तथा विकट क्षेत्रका अधिकांश विद्यार्थी अहिले पनि अनलाइनको पहुँचबाट टाढा छन्। उनीहरूलाई पनि परीक्षा नियन्त्रण कार्यालयको अनलाइन सेवाले समेट्न आवश्यक छ। जहाँ अनलाइन त्यो इन्टरनेट छैन, त्यो सुविधा छैन हुन्छ, त्यही पनि उनीहरूलाई पनि काठमाडौँ आउनु सक्दा आफ्नै जिल्लाको सदरमुकामसम्म गयो, जहाँ युनिभर्सिटीका क्याम्पसहरू त्यहाँ छन्, त्यहाँसम्म गएपछि त्यो सुविधा पाउने हो भने त त्यहाँ पनि सजिलै भयो नि काठमाडौँ आउनुभन्दा। परीक्षा पछिको सेवामा अनलाइन प्रविधिको प्रयोगले विद्यार्थीलाई निकै सहज हुनेछ। यसले मुलुकको पुरानो विश्वविद्यालयको छविलाई समेत उजिल्याउने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब बाँकी समाचार। सत्ता गठबन्धन दल र विपक्षी एमाले बीचको टकरावले संघीय संसदको दुवै सदन 1.5 महिनादेखि प्रभावित बनेको छ। संसदमा प्रतिनिधित्व गर्ने मुख्य राजनैतिक दलका शीर्ष नेताहरूको स्वार्थ बाँझिँदा संसदीय परम्परा समेत खलबलिन पुगेको छ। कानुन बनाउनु पर्ने थलो संसदलाई बाइपास गर्दै सरकारले विधेयक फिर्ता लिएर अध्यादेशबाट चलाउने सम्मको काम गरेको छ। नेकपा एमालेको आन्तरिक विवादलाई व्यवस्थापन गर्न भन्दै सरकारले चलिरहेको संसद रोकेर राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्यो। 2 वर्षभन्दा लामो समयदेखि संसदमा रहेका सङ्घीय निजामती, रेलवे जस्ता विधेयक पास गर्नुको साटो सरकारले फिर्ता लियो। संसदमा अवरोध छ, त्यसलाई खुलाउने विषयमा छलफल नै छैन। संसदमा झन्डै 5 दर्जन विधेयक छन्, तिनलाई टुङ्गो लगाउन सरकारको ध्यान नै छैन। अहिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो दल फुटाउन सरकार र सभामुख सहयोगी बनेको भन्दै विरोधमा छ, जसको कारण झन्डै 1.5 महिनादेखि संसदको काम कारबाही सुचारू हुन सकेको छैन। सत्ता र प्रतिपक्षीको आरोप प्रत्यारोप उस्तै छ। संसद असंवैधानिक बाटोबाट विघटन गरेको कुरा पनि संवैधानिक थियो अथवा त्यो राइट थियो भनेर प्रमाणित गर्नका निम्ति संसदलाई एउटा निकम्मा बनाउने, असफल बनाउने, त्यसले यो संसदलाई 5 वर्षको अवधिमा भएको यो संसद र बाँकी 15-16 महिनाको समयलाई असफल बनाउने मात्र होइन कि यसले
पूर्ण रूपमा संसदीय व्यवस्थालाई नै समाप्त पार्ने अभ्यास हिजोको नेकपा एमाले पनि 58 दिनसम्म अवरुद्ध गरेर गरेको थियो। अहिले पनि त्यो उहाँको नेकपा एमालेको चरित्रमा त्यो देशैभरि देखिएन। संसदमा एउटै विषयलाई लिएर बारम्बार अवरोध छ, तर खोल्ने विषयमा प्रधानमन्त्री, सभामुख वा विपक्षी दलको नेता कोही जिम्मेवार छैनन्, जसले गर्दा सदनमाथिको विश्वास र संसदीय मर्यादामै प्रश्न उठ्ने अवस्था आउँदैछ। राजनीतिक दल, नेतृत्व र व्यवस्थाप्रति गम्भीर प्रश्न उठ्छ। नयाँ पुस्तालाई यो व्यवस्थाप्रति एउटा वितृष्णा पैदा हुन्छ, जनतामा एउटा फ्रस्ट्रेसन सुरु हुन्छ। त्यो फ्रस्ट्रेसनले फेरि एउटा डरलाग्दो स्थितिमा लान सक्छ। त्यसैले मेरो विचारमा छिटोभन्दा छिटो यसको डेडलक अन्त्य हुनुपर्छ, यसलाई डेडलक खोल्नुपर्छ यो। र त्यसको निम्ति पहल कदमी सत्ता पक्षले गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ। र अहिले सभामुख र प्रतिपक्षी दलको बिचमा द्वन्द्वको अवस्था रहेको अवस्थामा सभामुखले एक कदम अगाडि बढेर यो द्वन्द्वलाई हल गर्नको निम्ति उहाँले अग्रसरता लिनुपर्छ। काम गर्न नदिएका कारण सदनको भूमिका खुम्चिँदैछ। सरकारको अनावश्यक हस्तक्षेप र दलहरूका बेतुकका झगडाको चेपुवामा सङ्घीय संसद परेको छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। सरकारका कामको समीक्षा, कानुन निर्माण र नागरिकका जल्दा बल्दा समस्याबारे बहस र छलफल हुने प्रदेशसभा सरकारले स्वेच्छाचारी प्रयोग गर्न थालेका छन्। आफू अनुकूलमा बिजनेस दिने र प्रतिकूल अवस्थामा अधिवेशन तथा बैठक नै स्थगन गर्ने प्रवृत्तिले संसदको गरिमा र सार्वभौमिकतामाथि नै प्रश्न उठेको छ। यसले शक्ति सन्तुलनलाई मात्रै प्रभावित तुल्याएको छैन, प्रदेशसभा प्रदेश सरकार माथतको अङ्ग झैँ देखिन थालेका छन्। 2 नम्बर प्रदेश सभामा अहिलेसम्म 7 वटा अधिवेशन र 186 वटा बैठक भए। यी कुनै पनि अधिवेशन र बैठक नियमित तथा स्वाभाविक समयमा नभई सरकारले आफ्नो आवश्यकता अनुसार मात्रै राखेर अन्त्य गरेको छ। जस्तो कि पछिल्लो समय विश्वासको मत दिँदा प्रदेश सभामा विचाराधीन विधेयकमाथि कुनै छलफलै नगरी मुख्यमन्त्री लालबाबु राउतले विश्वासको मत प्राप्त गरेको 3 दिनभित्र 7औं अधिवेशन अन्त्य गरे। यदि संसद नै नचलिकन व्यवस्थापिकाले काम गर्न थाल्यो भने अनियमितता हुन्छ, त्यसलाई रोकछोक गर्ने कोही हुँदैन। त्यसैले संसद चल्नुपर्छ। म दुःखको साथ भन्नु परेको छ यहाँ सभामुखवादी पोहोर साल यो सदन जम्मा सालभरिमा 365 दिनमा 23 दिन जम्मा सदन चल्यो। यसलाई सुधारौँ मुख्यमन्त्रीज्यू। यो समस्या प्रदेश 2 को मात्रै होइन, 7 वटै प्रदेश सभाको हालत यस्तै छ। सरकारले आफ्नो अनुकूलमा बिजनेस दिने र प्रतिकूल अवस्था देखे कि बैठक नै नबोलाउने कि अधिवेशन नै अन्त्य गर्ने प्रवृत्ति देखिएको छ। गण्डकी र लुम्बिनीमा अघिल्ला सरकारले विश्वासको सामना गर्नुपर्ने अवस्था आएपछि अधिवेशन नै अन्त्य गरिदिए। सदनको नियमित काम र प्रक्रियामाथि कार्यपालिकाको प्रभाव यसरी नै निरन्तर देखिँदै आएको छ, जसले सदनको गरिमामाथि नै प्रश्न उठाएको छ। सदनका कामलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउने, जनताका प्रतिनिधिहरूले चाहिँ विचारहरूको चाहिँ मन्थन गर्ने, छलफल गर्ने थलोको रूपमा भन्दा पनि सरकारले जे चाह्यो त्यही हुने थलोको रूपमा सदनलाई यदाकदा बुझ्ने जुन परम्परा चाहिँ देखिन्छ, अथवा त्यो सङ्घमा होस् या प्रदेशका कुनै पनि सदनमा, त्यो कुरो वास्तवमा चाहिँ दुःखद पक्ष नै हो। उसो त सङ्घीय सदन नै सरकारको छाया बनेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा सङ्घीय सदनमा गहन छलफल हुन नपाएका नागरिकका समस्याबारे अझ मिहिन किसिमले प्रदेश सभामा छलफल हुनुपर्ने थियो, तर त्यसो कहीँ कतै भएको अनुभूति नागरिकले गर्न पाएका छैनन्। यो महत्त्वपूर्ण विषयमा न पार्टीका संसदीय दल नै जिम्मेवार देखिन्छ, न स्वयं सांसद नै। उल्टै हुँदै आएका कतिपय छलफल र प्रस्तुति संसदीय मर्यादाकै खिल्ली उडाउने खालका देखिन्छन्। प्रदेश सभाको पहिलो कार्यकालको अन्तिम वर्ष चलिरहेको छ। 4 वर्षमा कानुन निर्माणको अवस्था 7 वटै प्रदेशमा सन्तोष गर्न लायक छैन। नागरिकका समस्यामाथि भन्दा राजनीतिक कुण्ठा र दलीय स्वार्थ केन्द्रित छलफलले प्रदेश सभामा बढी स्थान पाइरहेका छन्। हामीहरू भित्र एउटा निहित स्वार्थ प्रबल छ क्या, व्यक्ति व्यक्तिमा, गुट गुटमा, समूह समूहमा। प्रदेश सभाको नियति यस्तै भइरहे संहिता कार्यान्वयन र प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न उठ्ने निश्चित छ। त्यससँगै सरकारले स्वार्थ अनुकूल प्रदेश सभालाई प्रयोग गर्दा शक्ति सन्तुलन
र सदनको सार्वभौमिकता नाराको मात्रै हुनेछ। कान्तिपुर समाचारका लागि प्रदेश ब्युरो सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। छिमेकी मुलुक भारत र चीन लगायत 23 महत्त्वपूर्ण देशका राजदूतावासहरू अहिले नेतृत्वविहीन छन्। पूर्ववर्ती सरकारले पठाएका राजदूत फिर्ता बोलाउन हतारिएको सरकारले नयाँ राजदूत नियुक्तिको प्रक्रिया नै सुरु गरेको छैन। यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीति कमजोर साबित मात्र भएको छैन, आफ्ना मान्छेलाई राजदूत बनाउन आर्थिक चलखेल त भइरहेको छैन भन्ने आशंका पनि पैदा गरेको छ। सरकारले असोज 5 गते अमेरिकाका लागि नेपाली राजदूत युवराज खतिवडा र बेलायतका लोकदर्शन रेग्मीलाई 1 वर्ष समय अवधि नपुग्दै फिर्ता बोलायो। महेन्द्रबहादुर पाण्डे चीनका लागि राजदूतको जिम्मेवारी सम्हालेको करिब 16 महिनामै फर्किनु पर्यो। भारतका राजदूत निलम्बर आचार्य, बङ्गलादेशका वंशधर मिश्र, मलेसियाका उदयराज पाण्डे, इजरायलकी अन्जान साक्य, कतारका नारदनाथ भारद्वाज, स्पेनकी आङफुटी शेर्पा र दक्षिण अफ्रिकाका निर्मल कुमार विश्वकर्मालाई पनि पदावधि नसकिँदै फिर्ता बोलाइयो। यी सबैलाई केपी ओलीको सरकारले नियुक्त गरेको थियो। त्यसो त त्यसअघि शेरबहादुर देउवा सरकारमा हुँदा नै नियुक्त भएका ओमानकी शर्मिला पराजुली र जापानकी प्रतिभा राणा पनि फिर्ता आए। यो सँगै 33 विदेश नियोगमध्ये 23 मुलुक राजदूतविहीन बन्न पुगे। मन्त्रालयले 17 जना परराष्ट्र सेवाका कर्मचारी र 16 जना राजनीतिक व्यक्ति गरेर 33 दूतावासमा नै नयाँ राजदूत नियुक्ति गर्न मन्त्रीलाई ब्रिफिङ गरेको मन्त्रालयका एक उच्च अधिकारीले कान्तिपुर समाचारलाई बताएका छन्। तर राजदूतको पदपूर्तिका लागि सरकारले गृह कार्य नै थालेको छैन। गठबन्धन दलहरूबीच भागवण्डा मिलेकै छैन। परराष्ट्र मन्त्री नारायण खड्का यसबारे बोल्नै चाहन्नन्। मन्त्रालयका उच्च अधिकारीहरू औपचारिक जवाफमा सीमित छन्। नेपाल सरकारले जुन मितिबाट राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गर्यो, वास्तवमा राजदूत नियुक्तिको तयारी चाहिँ त्यहीदेखि नै मान्नुपर्छ। आन्तरिक हिसाबले यसको अब गृह कार्य उच्च तहमा, उपयुक्त तहमा भइरहेकै छ र परराष्ट्र मन्त्रालयको चाहिँ प्राथमिकता भनेको जतिसक्दो छिटो ती रिक्त भएका देशहरूमा राजदूत पठाएर देशको प्रतिनिधित्वलाई उच्च तहमा सुनिश्चित गर्ने। राजदूत नियुक्तिका सम्बन्धमा पूर्व तयारी नगर्ने र बहालवाला राजदूतको कार्य सम्पादनबारे मूल्याङ्कन पनि नगरी फिर्ता बोलाउने प्रवृत्ति नौलो होइन। तर विश्व समुदायसँग एक पल पनि टाढा रहन नहुने अहिलेको समयमा कूटनीतिक नियोगहरू लामो समय खाली रहनुलाई स्वाभाविक मान्न सकिन्न। आफ्नो आन्तरिक समस्या र व्यक्तिगत समस्याबाट ग्रसित भएर बाह्य जगतसँगको सम्बन्धको आधारहरू बलियो छ कि छैन, कसरी सुदृढ गर्न सकिन्छ भनेर हेर्ने कुरालाई प्राथमिकता नदिने भनेको पूर्ण अब यो चाहिँ त्यसको महत्त्व नबुझेको भनौँ या चाहिँ त्यसलाई चाहिँ अङ्गीकार नगरेको देखिन्छ। पछिल्लो पटक चुनावमा होस् या मन्त्री बन्न ठूलो आर्थिक चलखेल हुने गरेको सन्दर्भहरू बाहिरिएका छन्। राजदूत बन्न पनि मोटो रकमको लेनदेन भएका चर्चाहरू नचलेका होइनन्। 1 महिनादेखि यति धेरै देशमा राजदूत नियुक्ति नहुँदा यस्ता आशंकामा बल पुगेको छ। पहिला धेरै विकृतिहरू भएको कारणले, पैसा खाने चलनहरू भएको कारणले र घर घरमा मान्छेहरू राजदूत बन्नको लागि पुग्छन् हैन, पैसा अफर गर्छन्। त्योलाई रोक्नको लागि पनि छिटोभन्दा छिटो चाहिँ नि राजदूतहरू पठाउनु पर्ने हुन्छ। नत्र भई पठाएन भनेदेखि त्यसको चाहिँ नराम्रो सन्देश देशभरि जानेछ। सुदृढ अन्तर्राष्ट्रिय सम्बन्धका लागि राजदूतको भूमिका महत्त्वपूर्ण मानिन्छ। विदेशी सहायतामा निर्भर नेपाल जस्तो मुलुकले राजदूत नियुक्तिमा विलम्ब गर्नु हुँदैन। लामो समयसम्म रिक्त राजदूत पदमा नियुक्त गर्न नसक्दा एकातिर परराष्ट्र मन्त्रालयको कार्यक्षमतामाथि प्रश्न उठेको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय जगतमा नेपालको गरिमामा ह्रास आउने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दिपा दाहाल, काठमाडौँ। सरकारले स्कटल्यान्डमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुने निर्णय गरेको छ। आज साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री देउवाको नेतृत्वमा जाने प्रतिनिधिमण्डल गठन गरेको हो। यसैगरी बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई आबुधाबी डायलगको 6औं मन्त्रीस्तरीय बैठकमा सहभागी हुनका लागि स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले
जानकारी दिए। आजै बसेको मन्त्रिपरिषदको बैठकले मोहम्मद जयन्ती 1496 को अवसरमा भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको छ। लगानी योग्य रकमको अभाव चुलिन थालेपछि सोमबारदेखि 18वटा बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज बढाएका छन्। 10वटा वाणिज्य बैंकले बैंकर्स एसोसिएसनमा भएको सहमति नै लत्याए। यसरी सरकार नियन्त्रित संस्थाहरूको रकम तान्ने बैंकहरूको होडले ब्याज दर उकालो लागेको छ। बैंकका सिइओहरूको छाता संगठन बैंकर्स एसोसिएसनमा आइतबार बसेको बैठकले ब्याज दरलाई 10% को सीमामा राख्ने सहमति गर्यो। तर सोमबार बिहानबाट लागू हुने गरी 10वटा वाणिज्य बैंकले 10% भन्दा माथि ब्याज दर दिने घोषणा गरे। लगानी योग्य रकमको अभाव बढेपछि बैंकहरूले ब्याज दर बढाएर अर्काको निक्षेप खोज्न थालेका हुन्। हिमालय बैंकले संस्थागत निक्षेपकर्तालाई 1 वर्षभन्दा माथिकोमा 27 बैंकहरूमध्ये 100 भन्दा बढी ब्याज अर्थात् 11.67% ब्याज दिने घोषणा गरेको छ। निक्षेपमा बढेको ब्याजले आगामी दिनमा कर्जाको ब्याज पनि बढाउने देखिन्छ। तर बैंकरहरू यो मान्न तयार छैनन्। आजको प्रकाशनले ठुलो त्यो ब्याज दर वृद्धि छैन। यो 3 महिनासम्म त यसले त यो कोर्स गर्छ। कोहीले यो महिनामा वृद्धि गर्नुभएको छैन, निक्षेपको वृद्धि छैन भने अर्को महिना गर्नु भने थोरै बैंकले मात्रै गर्नुहुन्छ। त्यस कारणले 1-2-3 महिना धेरै ठुलो ब्याज दरको चाहिँ चाप चाहिँ आउँदैन हैन, वृद्धिको चाप आउँदैन, थोरै मात्रै आउँछ। अर्को 3 महिनापछि हामीले बीचको अवस्थालाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्छौं। व्यक्तिगत मुद्दती निक्षेपमा भने एनआईसी एसियाले 11.10% ब्याज दिने बताएको छ, जुन असोज महिनाको तुलनामा 2.5% बढी हो। तर संस्थागत निक्षेपमा भने हिमालय बैंकले 3.67% बढाएको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सैनिक कल्याणकारी कोष जस्ता सरकार नियन्त्रित संस्थाहरूको रकम तान्ने बैंकहरूको होडले ब्याज दर उकालो लागेको छ। वाणिज्य बैंकहरूले ब्याज दरमा होडबाजी गरेपछि विकास बैंकहरूको समेत ब्याज दर उकालो लागेको छ। यही दरमा बैंकहरूबीच ब्याज दरमा प्रतिस्पर्धा भए उत्पादन लागत बढ्ने र सरकारले लक्ष्य राखे अनुसार आर्थिक वृद्धि हुन कठिन हुने बैंकरहरू स्वीकार छन्। केही न केही मात्रामा चाहिँ तपाईको कर्जाको ब्याज पनि बढ्छ। त्यो कर्जाको ब्याज बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईको जुन लगानी व्यवसाय गर्ने जुन लगानी छ त्यो चाहिँ कस्ट अफ इन्भेस्टमेन्ट भनौँ त्यो बढ्छ कि त्यो बढ्ने बित्तिकै तपाईको त्यसले त उत्पादनलाई डिस्करेज गर्छ हैन, निरुत्साहित गर्छ। जब तपाईको उत्पादन तपाईको निरुत्साहित हुन्छ त्यसले तपाईको जुन आर्थिक वृद्धि छ राज्यले आफूले जुन सोचेको त्यसमा चाहिँ त्यसले समस्या लिएर आउन सक्छ। कर्जाको ब्याज दर बढ्न नदिन अब सरकारले विकास खर्च बढाउनु जरुरी छ। तर यति मात्रै ब्याज दर नियन्त्रणमा राख्न पर्याप्त नभएकाले बैंकहरूबीच ब्याज दरमा फेरि सहमति र त्यसको कार्यान्वयन हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथ सुदिल पोखरेल, काठमाडौँ। बैंकले निक्षेपमा बढाएको ब्याज दरको सोझो असर शेयर बजारमा परेको छ। आज शेयर बजार 69.51 अङ्कले घटेर 2587.45 अङ्क कायम भएको छ। बजारमा 218 कम्पनीको 87,76,337 किता शेयर किनबेच हुँदा 2 अर्ब 96 करोडको कारोबार भएको छ। व्यापार बाहेक सबै समूहका परिसूचक घटेका छन्। निर्जीवन बीमा कम्पनी समूहको परिसूचक 427.07 अङ्कले घटेको छ। घट्दो बजारमा घमेल्दी हाइड्रो, युनाइटेड मोदी हाइड्रो पावर र कालिका पावर कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन् भने एनआईसी एसिया बैंकको ऋणपत्र, महालक्ष्मी विकास बैंक र एनआईसी एसिया सेलेक्ट फन्डका लगानीकर्ता कमाउनेको सूचीमा अग्रस्थानमा छन्। त्यसैगरी कारोबारका आधारमा भने नबिल र सानिमा बैंकसँगै हिमालय डिस्टिलरी अग्रस्थानमा छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मापदण्ड पूरा गरेका नर्सिङ कलेजहरूलाई नयाँ भर्नाका लागि सिटिभिटीले अनुमति नदिनुलाई के भन्नुहुन्छ? ए पदाधिकारीको बदमासी, बी आर्थिक चलखेल र सी नियामक निकायको बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पदाधिकारीको बदमासीमा 23%, बी आर्थिक चलखेलमा 57% र सी नियामक निकायको बेवास्तामा 20%। अब जनमतमा आजको प्रश्न,
जनमत। हाम्रो प्रश्न छ, बालबालिकालाई दुर्व्यसनबाट जोगाउन के गर्नु पर्ला? ए. प्रहरी सक्रिय, बी. सचेत अभिभावक र सी. विद्यालयको निगरानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। दशैंमा टोलैपछि राखिने पिङ आजभोलि निकै पातलो हुँदै गएका छन्। पुरानो र कलात्मक रोटे पिङ त झन् देखिनै छाडेका छन्। मौलिकता र संस्कृति झल्काउने रोटे पिङ हराउँदै गएका बेला पाल्पाको फोक्सिङ कोटका युवा यस्तै पिङ जोगाउने अभियानमा लागेका छन्। पाल्पा फोक्सिङ कोटका युवा हरेक वर्ष रोटे पिङ बनाउन छुटाउँदैनन्। दशैंको पिङ हाल्ने परम्परा नै कम भइरहेका बेला यहाँका युवा रोटे पिङ जोगाउन जुटेका छन्। सके नयाँ बनाउने, नभए पुरानैमा पनि काठ फेर्ने उनीहरूले एकपटक दशैंको रोटे पिङ अनिवार्य खेल्छन्। दशैंमा राखेको रोटे पिङ तिहारसम्म खेलिन्छ। दशैंको टिका दुई तिन दिन छ भन्दाखेरि हालिन्छ, अनि त्यसपछि पूर्णिमा पछि निकाल्छौँ, अनि फेरि तिहारको औँसीतिर लगाइन्छ। यसै बेला मेलाहरू समेत लाग्ने हुँदा पिङले उल्लास थप्छ। कतिपयलाई त यस्तो पिङ हेर्न रमाइलो र खेल्न नौलो लाग्छ। पहिलेदेखि नै बाउबाजेको पालादेखि नै हालेर आएको हुनाले हामीले पनि उहाँहरूको लागि लगायत अरूलाई पनि यस्तो राख्नुपर्छ भन्ने हिसाबले हामीले बनाएको हो। हामीले केटाहरूलाई युवा केटाहरूलाई सिकाइराखेको छौँ, अब उनीहरू पनि सिकिराखेको छौँ र अब रमाइलो लाग्थ्यो त केटाहरूलाई हामीले सिकाएर हामी भएर यो जोगाइराखेको छौँ आजसम्म। रोटे पिङ बनाउन सजिलो छैन, कला र मिहिनेत उत्ति नै चाहिन्छ। सामान्य पिङ भन्दा खर्च पनि बढी लाग्छ। फोक्सिङकोटका युवा विभिन्न सांस्कृतिक कार्यक्रम गरेर जोगिएको पैसाबाट यस्ता पिङ राख्छन्। यस्तो पिङ बनाउँदा एकातिर संस्कृति र मौलिकताको संरक्षण, अर्कातिर दशैंको हर्षमा थप उल्लास। कान्तिपुर समाचारका लागि माधव अर्याल, फोक्सिङकोट, पाल्पा। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिल्वालाई बर्खास्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सदस्य सचिव सिल्वालाई बर्खास्त गर्ने निर्णय गरेको हो। सदस्य सचिव सिल्वालाई 3 पटकसम्म स्पष्टीकरण सोधिएको र चित्त बुझ्दो जवाफ नआएपछि बर्खास्त गरिएको एक मन्त्रीले कान्तिपुर समाचारलाई बताएका छन्। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार नयाँ सदस्य सचिव नियुक्तिको प्रक्रिया तत्काल थालिने सरकारले जनाएको छ। खेलकुद मन्त्रालयका सचिवको संयोजकत्वमा रहने सिफारिस समितिले एक महिला सहित 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। 3 जना मध्येबाट सदस्य सचिव चयन गरिनेछ। नयाँ ऐन अनुसार नै सिल्वाल गत वर्ष साउन 12 गते दोस्रो पटक सदस्य सचिवमा नियुक्त भएका थिए। सदस्य सचिवको कार्यावधि 4 वर्षको हुन्छ। सिल्वाल 3 वर्ष समय बाँकी हुँदै बर्खास्तीमा परेका हुन्। उनी पहिलो पटक 2076 साल असार 23 गते सदस्य सचिव बनेका थिए। सिल्वालको नेतृत्वमा 2 वर्ष अघि 13औं दक्षिण एसियाली खेलकुद आयोजना भएको थियो। साफ च्याम्पियनसिपको फाइनलका लागि मालदिभ्स गएका सिल्वाल आज राति फर्किँदैछन्। साफ च्याम्पियनसिपमा उपविजेता बनेको राष्ट्रिय फुटबल टिम स्वदेश फर्किएको छ। 28 वर्षमा पहिलो पटक साफको फाइनलमा पुगेर इतिहास रचेको राष्ट्रिय टिम आज बिहान स्वदेश फर्किएको हो। टिमलाई स्वागत गर्न खेलकुद मन्त्री महेश्वर गहतराज, संयौं समर्थक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। नेपाल गत शनिबार भएको फाइनलमा भारतसँग 3-0 गोलको पराजय बेहोरेपछि पहिलो पटक दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिताको ट्रफी उचाल्नबाट वञ्चित बनेको थियो। 1993 मा साफ च्याम्पियनसिप फुटबल सुरु भए यता नेपाल पहिलो पटक फाइनल पुगेको हो। उपविजेता बनेको नेपालले 25,000 अमेरिकी डलर पुरस्कार पाएको थियो। यसैबीच सरकारले पनि खेलाडीलाई जनही 5 लाख पुरस्कार घोषणा गरेको छ। प्रशिक्षकलाई 3 लाख रुपैयाँ दिने निर्णय भएको छ। इतिहासमै पहिलो पटक साफ च्याम्पियनसिपमा उपविजेता बनेको राष्ट्रिय फुटबल टिमले नेपाली फुटबलमा नयाँ आशा जगाएको छ। स्वदेश फर्कदै गर्दा त्रिभुवन विमानस्थलमा खेलाडी र समर्थक निकै खुसी देखिन्थे। फाइनलमा हामी एउटा चुक्दाखेरि चाहिँ अझ एउटा इम्पोर्टेन्ट एउटा हिस्ट्री चाहिँ हामीले मिस गऱ्यौँ जस्तो लाग्यो। तर ओभरअल एउटा हाम्रो यो 28 इयर्समा
मा हामी एउटा फाइनल पुग्नु पनि एउटा हाम्रो लागि एउटा बिग अचिभमेन्ट हो। फ्रेन्डली म्याचहरू खेल्ने होइन, ट्रेनिङहरू भरसक बाहिर गरेर होइन, नयाँ टिमहरूसँग स्ट्रङ टिमहरूसँग अझै पर्फर्मेन्स गरेर सुधार्दै जानुपर्ने छ। आफूले गरेको मिस्टेकहरू चाहिँ सुधार्दै लग्यो भने चाहिँ नेपाली फुटबल अझै धेरै माथि पुग्छ भन्ने छ। अब गौरव गर्ने ठाउँ चाहिँ भएको छ होइन। हामी फाइनल धेरै 28 वर्षपछि जुन टुर्नामेन्ट भएदेखि हामी फर्स्ट टाइम फाइनल पुगेको छौँ। एउटा राम्रो अचिभमेन्ट हो। फाइनलको ट्रफी हामीले यता लेख्न सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू, सबै अफिसियलहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेमा अलिक निराश पनि छौँ। तर एक तरिकाले हेर्ने भने अब एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। सो इट वाज अ गुड स्टेप। अब अहिले चाहिँ हामीले एउटा आशा ल्याएको छौँ र यो चाहिँ आउने दिनहरूमा चाहिँ हामी सबै पुरा गर्नेछौँ होइन। हाम्रो गल्ती कमी कमजोरीहरू सुधारेर टिमसँग गइन्छ। अब जस अब आफूले अब मिहिनेत चाहिँ गर्न छोडिँदैन। अब त्यही साफ अर्को वर्ष चाहिँ जितोस् भन्ने एउटा शुभकामना हाम्रो नेसनल टिमलाई। अब इन्डियाको धेरै लगानी गरेको छ, त्यो अनुसारले उनीहरूले फल पनि पाएको छ। हाम्रोमा लगानी सानो छ, त्यस कारणले पनि हाम्रो हाम्रो सरकारलाई के भन्न चाहन्छु भने हाम्रो खेलप्रति अझै नेपाल टिमलाई चाहिँ अझ सपोर्ट गरोस् र हामी त जनता, हामी फ्यानले त सपोर्ट गरिरहेछौँ। आगामी दिनमा जित्नको लागि, आगामी दिनमा थप प्रगति गर्नको लागि एउटा राम्रो बाटो तपाईँहरूले यस पटक खोलेर आउनुभएको छ। एएफसी अन्डर 23 एसियन कप छनौटका लागि नेपाली टिम आज ताजिकिस्तान प्रस्थान गरेको छ। बालगोपाल महर्जनको प्रशिक्षणमा रहेको टोलीलाई काठमाडौँमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री महेश्वर गहतराजले बिदाई गरे। ताजिकिस्तानमा हुने छनौटमा नेपाल समूह बीमा छ। नेपालको समूहमा आयोजक ताजिकिस्तान, लेबनान र इरान छन्। छनौट खेल आगामी अक्टोबर 23 देखि 31 सम्म हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 मा खेल्नेछ भने ताजिकिस्तानसँग अक्टोबर 28 मा खेल्नेछ। नेपालले आफ्नो अन्तिम खेल अक्टोबर 31 मा लेबनानसँग खेल्नेछ। 11 समूहका शीर्ष टोलीले एएफसी अन्डर 23 एसियन कप खेल्नेछन् भने दोस्रो हुने टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपका लागि छनौट हुनेछन्। फाइनल चरणको प्रतियोगिता उज्बेकिस्तानमा 2022 को जुन 1 देखि 19 सम्म हुनेछ। अन्डर 23 टिममा साफ च्याम्पियनसिप खेलेका सुमन अर्याल, गौतम श्रेष्ठ, सुरजज्यू ठकुरी, आयुष घलान र नीतिश राणा, नीतिश थापा तथा मनिष डाङ्गी पनि छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।